एकैछिन आयोजक सदस्यहरूलाई नाम उच्चारण गरेर 121 रुपियाँ दान प्रदान गर्नुभएको छ, धन्यवाद। पहिलोपल्ट 8बाट आदरणीय नवराज पाठकज्यू 15,005 दान प्रदान गर्नुभएको छ, धन्यवाद। उहाँलाई पनि सम्मान ग्रहणका लागि हामी आमन्त्रण गर्दछौँ। नारायणस्थान 2बाट खमबहादुर नेपालीजी 10,005 रुपियाँ दान प्रदान गर्नुभएको छ, धन्यवाद। उहाँलाई पनि पहिलोपल्ट 9बाट कर्णबहादुर रोकाजी 15,005 रुपियाँ दान प्रदान गर्नुभएको छ, धन्यवाद। उहाँलाई पनि पहिलोपल्ट 9बाट फेरि बहादुर रोकाजी 15,010 रुपियाँ दान प्रदान गर्नुभएको छ, धन्यवाद। उहाँलाई पनि पहिलोपल्ट 1बाट काशीराम शर्माज्यू 10,000 रुपियाँ दान प्रदान गर्नुभएको छ, धन्यवाद। उहाँलाई पनि त्यसै गरी नारायणस्थान 4बाट सुश्री शान्ताजीज्यू 10,000 रुपियाँ दान प्रदान गर्नुभएको छ, धन्यवाद। उहाँलाई पहिलोपल्ट 1बाट रामु राज शर्मा 10,005 रुपियाँ दान प्रदान गर्नुभएको छ, धन्यवाद। प्राचार्यज्यू आयोजकको नामहरू घोषणा गर्नुहोस्। हजुर म फेरि हाम्रा आयोजकज्यूहरूको दाताज्यूहरूको नाम उच्चारण गरिरहेको छु। हामीले कोसिस गरिरहेका छौँ सबै दातालाई हाम्रो मञ्चको दायाँपट्टिबाट सम्मान पत्र वितरण गर्न। केही छुटफुट भएमा, हाम्रो गल्ती कमजोरी भएमा अवश्य पनि यहाँले दायाँपट्टि आएर हाम्रा गुरुआमाहरूसँग सम्पर्क गरेर सम्मान पत्रहरू लिएर जानुको लागि हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। र हामीले दिनदिनै हाम्रा आयोजकहरूको नाम उच्चारण गरिरहेका छौँ। कहिलेकाहीँ यहाँहरूको नाम 2 पटक 3 पटक पनि आएको हुन सक्छ। दायाँपट्टि आएर आज नाम नआए पनि यहाँहरूले सम्मान पत्र ग्रहण गरेर गइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। र आजका आयोजकज्यूहरूको सम्मान पत्रद्वारा सम्मानित गरिदिनु हुनको लागि आजका सभानायक क्याप्टेन चक्रबहादुर खत्रीज्यू, त्यसै गरी आजका अन्य सभानायकज्यूहरूको हातबाट हामीले त्यहाँ सम्मान पत्र र रामनामीद्वारा सम्मान गर्नेछौँ। म नाम उच्चारण गर्छु, यहाँहरू दायाँपट्टि आइदिनु होला र सबैले सहयोग गरिदिनु होला। पहिलोपल्ट गाविस वडा नम्बर 3 निवासी विष्णुप्रसाद शर्मा रु 2,000। त्यस्तै गरी पहिलोपल्ट गाविस वडा नम्बर 7 निवासी सागर रिजाल 2,000। त्यसै गरी पहिलोपल्ट गाविस वडा नम्बर 7 निवासी लीलाधर रिजाल 2,005। त्यस्तै गरी कुस्मा नगरपालिका वडा नम्बर 9 निवासी दिलकुमारी खड्का कार्की रु 2,000। त्यसै गरी वर्मा कुमारी ईश्वरीय प्रज्ञा प्रतिष्ठान कुस्मा नगरपालिका 10 2500। त्यस्तै गरी नारायणस्थान 3 नारायणस्थान स्वास्थ्य चौकी रु 2,000। त्यसै गरी नारायण अमला चौक 9 टाकुरी यदुनाथ पौडेल 2,050। त्यसै गरी पहिलोपल्ट 5 प्रेम कुमारी सुनार 2,000। त्यसै गरी होम कुमारी जोशी कुस्मा नगरपालिका 11 5,100 रुपियाँ। 5,100 रुपियाँ मात्र। यसको फ्रेम बनेको छैन, बनाइदिनको लागि म अनुरोध गर्दछु। 5,100। त्यस्तै गरी नारायणस्थान 8 विष्णु पौडेल 2,005। त्यसै गरी नारायणस्थान 4 कुशलबहादुर भर्ती 2,000। त्यसै गरी नारायणस्थान खानी गाउँ 7 पर्व कृष्णबहादुर सुनार 2,010। नारायणस्थान 9 श्यामप्रसाद सुवेदी 2,000। नारायणस्थान 9 विष्णुप्रसाद शर्मा ढकाल 2,000। नारायणस्थान 9 पदम अकेली 2,000। नारायणस्थान 9 शिवबहादुर पौडेल 2,000। नारायणस्थान 9 नवीन पौडेल 2,000। नारायणस्थान 9 गोपाल प्रसाद पाड्या 2,000। धौलागिरी अञ्चल बागलुङ जिल्ला नारायणस्थान गाविस वडा नम्बर 9 ढुण्डीराज पौडेल 2,000। नरेश बहादुर पौडेल नारायणस्थान 9 2,000। नारायण बहादुर सुवेदी नारायणस्थान 9 2,005। ऋद्धिराज शर्मा पौडेल नारायणस्थान 9 2,000। छत्रनाथ शर्मा ढकाल नारायणस्थान 9 2,000। ध्रुव सहानी 2,000 नारायणस्थान 9। घनश्याम शर्मा ढकाल नारायणस्थान 9 2,000। रुद्रबहादुर पौडेल नारायणस्थान 9 2,000। याम बहादुर पौडेल नारायणस्थान 9 2,000। सविता अकेली नारायणस्थान 9 2,005। नारायणस्थान 9 निवासी भरत सुवेदी 2,000। राम बहादुर सुवेदी नारायणस्थान 9 2,000। केशव ढकाल नारायणस्थान 9 3,000। दुर्गा प्रसाद सुवेदी नारायणस्थान 9 2,000। त्यसै हुनुहुन्छ बागलुङ जिल्ला भकुण्डे गाविस वार्ड नम्बर 2 निवासी नवीन चन्द्र सर्वुजा नगर रु 5,555। त्यसै गरी चितवन जिल्ला भरतपुर उपमहानगरपालिका निवासी श्री चक्रबहादुर खड्का रु 5,010। नारायणस्थान गाविस वार्ड नम्बर 2 निवासी श्री भूमकला खत्री रु 5,010। त्यसै गरी नारायणस्थान गाविस वार्ड नम्बर 8 निवासी श्री समीक्षा शर्मा रु 5,000।
कुष्मा नगरपालिका वार्ड नम्बर 9 निवासी भद्रकुमारी कर्मचारी रु 5051। त्यसै गरी नयाँ गाविस वार्ड नम्बर 5 निवासी वार्ड नम्बर 5 श्री सामुदायिक अध्ययन केन्द्र रु 5000। त्यसै गरी पैपटा गाविस वार्ड नम्बर 8 निवासी श्री अमरबहादुर खत्री रु 5105। नयाँ गाविस वार्ड नम्बर 2 निवासी श्री सरस्वती खड्का गौतम रु 5555। शान्तिपुर गाविस वार्ड नम्बर 8 निवासी श्री सुषमा श्रेष्ठ रु 5005। कुष्मा नगरपालिका वार्ड नम्बर 9 निवासी श्री मिठू कुमार श्रेष्ठ रु 5005। अमलाचौर गाविस वार्ड नम्बर 9 निवासी श्री गोपाल प्रसाद आचार्य रु 5100। त्यसै गरी हुनुहुन्छ नास्तान गाविस वार्ड नम्बर 5 निवासी श्री रत्नाकर परियार रु 5005। नास्तान गाविस वार्ड नम्बर 1 निवासी श्री स्वर्गीय अर्जुन खड्काको घरबाट हामीलाई उहाँको स्मरण गर्दै उपलब्ध गराउनु भएको छ रु 5000। त्यसै गरी हुनुहुन्छ नास्तान गाविस वार्ड नम्बर 1 निवासी श्री धनबहादुर बस्नेत रु 6000। कुष्मा नगरपालिका वार्ड नम्बर 10 निवासी श्री नमुना आवासीय मावि रु 5100। त्यसै गरी पैपटा गाविस वार्ड नम्बर 1 निवासी श्री शारदा खत्री रु 2000। खड्गाकोट गाविस निवासी श्री पुरुषोत्तम वैदिक रु 2000। त्यसै गरी हजुर जगदीश चन्द्र उपाध्याय बागलुङ नगरपालिका 5055। नवराज पौडेल बागलुङ नगरपालिका 10555। नमुना आवासीय मावि कुष्मा नगरपालिका 5100। खेम गैरे बागलुङ नगरपालिका रु 5000। इन्द्रलाल अग्रवाल काठमाडौँ रु 10000। जनक सुवेदी कुष्मा नगरपालिका 10000। कमल बस्नेत नारायणस्थान 1 5000। राजकुमार श्रेष्ठ नारायणस्थान 5 11111। विजय कुमार शिवाकोटी काठमाडौँ 5100। यज्ञप्रसाद सुवेदी भरतपुर 15000। कविराज श्रेष्ठ रामनगर चितवन 5111। धनबहादुर बस्नेत नारायणस्थान 1 6000। सुनील अग्रवाल काठमाडौँ 5100। गोविन्द श्रेष्ठ खैरनी तनहुँ 5000। त्यस्तै गरी पैपट 8 निवासी जुनागिरी 2005। पैपट 8 निवासी कृष्णगिरी 2005। धन्यवाद। बोलिए भक्तवत्सल भगवान को जय। गणेश मामी को नेपाल आमा को भागवत भगवान को श्याम सुंदर भगवान को जय। नमन्नी भक्तहरूको हात बाँधेर बस्ने भक्तहरूको अलि मुख खोलेर मुक्त कण्ठले जयकार लगाऊ। बले बले गरेर गाउँ है त एकपल्ट। भागवत भगवानको उतातिर गाउँ पाठमा जति भए पनि यस्तो अपक्क मुख बाँधेर बस्दैन। गाउँ त अब एकपल्ट हुन त हुनुहुन्न धेरै गाउने पनि 50 हजार कहाँ लानुभएछ। आमाहरू धन्य हुनुहुन्छ। के विद्यार्थी बाल बच्चा नभइले त बर्बादै हुँदो रहेछ। आउनुहोस् त फेरि प्रसङ्गलाई जोड्छौँ। भाग्यप्रति अमृतकथा बाढी आए जस्तो काली उर्लिएर आएछ घरिघरि उर्लिएर आउने त्यसपछि बताऊ बाउपाटी र आमासँग हरे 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 नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे जगत्पति परब्रह्म ब्रह्मात्मा भगवान को प्रकार कलिला अगाडि बढी लक्ष्मी राजा मैले हजुरलाई परब्रह्म परमात्मा भगवानले रक्षाइ गरेर तन्त्र प्रमाण विस्तार गर्ने प्रश्न गर्ने बताउँदै आइरहेको शुभदेव स्वामी परीक्षित राजालाई बताउनुहुन्छ। भागवत नामको ग्रन्थ अल्लाह गरी सुन्नु होला है। अब अल्लाह गरी नसुन्ने भने हामीलाई पनि थाकेला छ। आरती गरौँ भोलि सुन्नु भने सुन्ने भने एकछिन कथा भन्ने आरती गर्ने कि हजुरको गफ मैले सुन्ने कि मेरो गफ हजुरले सुन्ने के सुन्ने भन्नुहोस्।
त्यसो भने चुप्प लागेर बस्नु है त एकैछिन धेरै नै लौ त भगवान जगतको अधिपति प्रभु परमात्मा विभिन्न प्रकारका मार्ग चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रभुको लीला आज सगले विषय परीक्षादाले बताउने हुनुहुन्छ राजा प्रभु परमात्मा भगवान बालीलाका साथमा लीला क्रममा अगाडि बढाइरहनु भएको थियो प्रभु नन्द बाबाका अवस्थाहरू चलिरहेका थिए घर घर उनीहरूले भविष्यवाणी गर्नुभयो बाल मुकुन्द भगवान कृष्ण र बलरामका बारेमा सुनेपछि आज नन्द बाबालाई खुसियाली र आनन्द छ अत्यन्त प्रसन्न बाल मुकुन्द भगवान प्रति हुँदै बढ्दै जानुभयो अनि एक दिन जगतको अधिपति प्रभु परमात्मा भगवान आफ्ना साथीहरूका साथमा खेल्दै हुनुहुन्थ्यो भगवानले माटो खानुभएछ परमात्माले माटो खाएको ग्वालावालाहरूले साथीहरूले गएर आमा यशोदालाई बताइदिँदा भइरहेछन् हे आमा हे यशोदा कन्हैयाले माटो खाए कृष्णलाई गण्डीले बोलाउनु भयो आमा यशोदाले भन्नुभयो बाबु तिमीले माटो खायो भने नि भन्दा आमा के को माटो खाँदैछ मलाई के नपुग्दैछ घरमा हजारौँ गाई छन् दोस्रो गाई छ घिउ छ मलाई के माटो खानु पर्यादिरा भन्नुहुन्छ आफ्ना आमाका निकटमा भगवान निवेदन गर्न थाल्नुभयो न हम भक्षितमानं सर्वमिथ्या विशंसिनः यदि सत्य गृहस्थर्हि समक्ष पश्यमे मुखम यामा मेरो मुखमा हेरे थाहा भइहाल्छ मैले माटो खुवाएको र नखाएको यी मेरा साथीहरूले झुट बोलेका छन् आमा भनेर आमाका निकटमा निवेदन गर्ने भन्छ मुखलाई त भगवान कृष्णले मुख खोलेर गरिदिनु भएको थियो मुखैभित्र विश्व ब्रह्माण्ड दर्शन आमा यशोदाले पाएको छन् राजा आफूलाई त्यही नन्द बाबालाई त्यही ग्रह नक्षत्र तारा त्यही ब्रह्मा विष्णु महेश्वर त्यही सारा देवी देवतालाई बाल मुकुन्द कृष्णका मुखभित्र देखेपछि यो त मायावी बालक पो रहेछ भनेर आमा मूर्छित भइरहेको आमा एकछिन मूर्छा पर्यो भगवान कृष्णलाई लाग्यो आमाले मलाई देवता ठान्नुभयो भने लीलामा भइकन पर्छ त्यही भएर स्वप्न जस्तो गराइदिन्छ भनेर आमालाई स्वप्न जस्तो गराइदिनु एकैछिनपछि जाग्नु भएको मिलाएर उठे जस्तो लाग्यो कृष्ण नजिकै खेलिरहेका बोलाउनु भयो मुख खुलेर हेर्नुभयो मुखमा केही पनि देख्नु भएन है मैले त स्वप्न पो देखिँदैन भगवान कृष्णले आफ्नो आमालाई स्वप्न जस्तो गराएर विश्व ब्रह्माण्ड दर्शन गराइदिएको छ कृष्ण बालाले सारा संसार भुलायो माया जालायो सारा जगत में आफ्नो संपादन भन्छन् बाल्यकालदेखि नै लीलालाई अगाडि बढाउँदै जान थाल्नु नन्द बाबाका घरमा पिताजीका साथमा अनेकौँ लीलालाई अगाडि बढाइरहनु भएको थियो राजा वृद्धि हुँदै बढ्दै जानुभयो भगवान गाई वस्तुहरू प्रशस्त दिए भगवान गौशालामा पुग्नुहुन्थ्यो गाईका बाछा भइदिनुहुन्थ्यो एकतिर गाईका बाछाले दुध सुस्थे अर्कोतिर भगवान नन्द बाबा पुगेपछि बाबु के गर्यो नन्द भगवान भन्नुहुन्थ्यो हे पिताजी अधिकार त हामी भन्दै यो बाछाको होइन र हामी चोरै त हो नि होइन गाईलाई बाछालाई बाँध्ने दुध सुसेर अनि दुहेर हामीले खाने भैँसीको पानीलाई बाँध्ने दुध छोडेर खाने भगवान कृष्ण चोर कि हामी चोर दुध खाने हामी कृष्णलाई दही छोडेर त्यही भएर हामी चोरेका छौँ अर्काको अधिकार हनन गरेका छौँ त्यही भएर विचार गर्नुलाई पहिलो अधिकार दुध खाने बाछा बाछीकै हुन्छ गाईको दुध अनि दोस्रो त्यो अगाएपछि हामी खाने हाम्रो अधिकार
भगवान आफ्नो पिताजीलाई सम्झाउनुहुन्थ्यो बारम्बार पुकार गर्नुहुन्थ्यो पिताजी भनेर बारम्बार निवेदन गर्ने पुकार गर्ने माताका साथमा पिताजीका साथमा अलौकिक लीला भगवानले रचाइरहनु भएको थियो राजन हेरन कृष्णले ठेकी फुटायो गाईले बेला नभई बाछा फुकायो
अधिपति परब्रह्माको भगवान यसरी ग्वाला बालका साथ विभिन्न प्रकारले अगाडि बढाउन थाल्नुभयो। वृद्धि हुँदै बढ्दै जानुभयो। बाल्यले परमात्माका अगाडि बढ्नुभयो। जगतको अधिपति प्रभु ब्रह्माको भगवान ग्वाला बालका साथमा दही चोर्ने दुध चोर्ने बाडा फर्ने रोटीहरूका मागमा जगतको अधिपतिले चित्त हरण गर्ने आदि लीलामा अलिकति बन्छन्। एक दिनको समय भगवान कृष्ण आमा यशोदा दही मन्थन गर्दै दही मन्थन लिएर भगवान कृष्णलाई काखबाट भुइँमा राखिदिनुभयो। दही मन्थन हे आमा मभन्दा प्यारो हजुरको यो दही होइन भनेर भन्नु भगवान भण्डार कक्षमा पुग्नुहुँदैछ। दहीका ठेकीहरूलाई पोखिदिनुभयो। लडीबडी खेलेर बस्नुभयो। काम सकेर कृष्णको खोजिरहेर जाँदा भगवान कृष्ण देख्नुभयो। भण्डार कक्षमा गएर हेर्नुभएको दही ठेकी पोखेका अनि लडीबडी खेलेर बसिरहेका बालहरूको कृष्ण देखेर आमाले गालिरहनुभयो। हे बाबु यो के गर्नु भयो तिमीले? आमा मलाई भन्दा माया हजुरले यही दहीलाई गर्नु भएको होइन मेरो पोखिदिइहाल्नु। बाबु तिमीले मलाई घरको काम पनि गर्नु दिनुभएको अब म तिमीलाई बाँध्छु। ओखलका नजिक लानुभयो। गाईको एउटा दाम्लो खोलेर ल्याउनुभयो। बाँध्न पुग्नुहुन्छ गइरहनु पुग्दैन। फेरि अर्को दाम्लो ल्याउनुहुन्छ बाँध्न पुग्नुहुन्छ धेरै परिश्रम गर्नुभयो। आमालाई पसिना बगिरहेको देखेर जगतको अधिपति परब्रह्म ब्रह्माको भगवान लीला रचाइमा परिश्रम कृष्ण कृपया सीतावन्दने आमालाई परिश्रम भएको देखेर भगवान गौडै दाम्लोले बाँधे भन्नुभयो। राजा आमा यशोदाले ओखलमा कसेर बाँध्नुभयो। आफू गरी काममा लाग्यो। काम गर्दै जाँदा आफ्नै छोरा कृष्णलाई भुल्नु रहेछ। लीलाधारी प्रभु कति बेर बस्नु। ओखल घिसार्दै घिसार्दै भगवान जानुभयो। यमलार्जुन नामका वृक्षका निकटमा पुगेको राजा लाल कुमार कोयल पुत्र मणिग्रीव नामका वृक्ष बनेर बसेका थिए। किन भन्दा नाङ्गे पुगे पूर्व जन्ममा मदिरा पिएर उन्मत्त भएको नारद मुनिको अपमान गरेका हुनाले उनीहरूलाई श्राप परेको। हामीले गल्ती गर्यौँ प्रभु कहिले मुक्त हुने भने नारद मुनिले वरदान दिनुभयो। द्वापरमा कृष्णले स्पर्श गरेपछि मुक्ति हुन पाउँछ। तिनीहरूलाई मुक्ति दिलाउन ओखल घिसार्दै घिसार्दै जानुभएका भगवान ओखल गएर यमलार्जुन वृक्षका बीचमा पऱ्यो। नन्दकुमार वृक्षलाई स्पर्श गर्ने बित्तिकै दिव्य स्वरूपमा आए। भयङ्कर आवाज उत्पन्न भयो। वृक्ष लडी गोकुलवासी डरले त्राही त्राही भए। कृष्णको खोजिरहन थाल्नुभयो। आमा यशोदाले कृष्णलाई देख्नु भएन। खोज्दै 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 जाँदा वृक्षको निकटमा दुईटा दिव्य पुरुष गोकुलवासी भन्छन् हे कृष्ण ठुलो भाग्यले पान्छ। त्यत्र ठुला ठुला रुख लडेका भन्ने तिमीलाई केही भएन बाबु भन्ने भगवान कृष्णलाई लिएर आए। अनि भगवान कृष्णको सातो पुत्री काम भयो। कुनै कृष्णका नामले गौशालामा लगेर गाईको दाम्लाले बाँधेर गाईको पोछन र गाईको दुध बनेको माटो भगवानलाई लगाएर कृष्णकै नामले सातो फुकिरहँदा भगवान मुसु मुसु हाँसिरहनु भएको। मेरै नामले मेरै सातो पुग्छन् भन्नुहुन्छ। हेर लीला भगवानको लीला कहिले बुझ्न सक्छन् प्रभु। जगतको अधिपति यसरी अनेकौँ प्रकारका लीला रचाइरहनु भएको। ब्रह्माण्डले रचाइ गरेका त्रिदेवताका हृदयमा कर्ण स्थान गर्नुभयो। त्यसै पनि बालको प्रब्रह्म ब्रह्माको भगवान वृद्धि हुने बढ्दै ग्वाला बालका साथमा गोकुल नगरी आज गोपीहरू नदी करमले मिलाउन जानुभएको थियो। राजा ग्वाला बाला गाईले जाति बन बन ग्वाला बाला गाईले जाति बन बन गोपिनीको माया झुल रुके बाना भगवान की ग्वाला बाला कति भाग्यमानी वृंदावन कति भाग्यमानी हमिता भाग्यमानी सो यमुना कति भाग्यमानी फलपवृक्ष कति भाग्यमानी भगवान यसले आज आफू ग्रहण हुन पाइरहेका छन्। हामी त आवाजमा रहेछौँ भनेर कोपी धुलो धुलो गर्दा फेरा परमात्माले धेरै लीलाहरू चलाउनुभयो। ग्वाला बालाका साथ हामीको लीला
अब गोपीवर का मार्ग में लीला रसोड़े प्रभु परमात्मा भगवान तैयारी कर रहे होंगे परमात्मा भगवान ये तकवाला वाले के साथ में बनभूत की तैयारी होंगे राम नाम का जंगल बनभूत जा देने का रसोड़े वाला वाला अग्नि कहां से मुक्त कराओगे ऊपर के राम यमुना जल कालिया नाग के अलग गिराए यमुना जल कंसन कराए रसोड़े घरे घरे मां गोवर्धन पर्वत की पूजा को तैयारी करने में तो निवेदन करना है ये तो गोपी का साथ में लीला रचाना वृंदावन ना बता को भगवान की सवार है रसोड़े एक चीज बस है रात हम देख सकते जगत के निकट परमात्मा भगवान लीला धारी प्रभु अनेकों लीला का साथ में आज प्रभु परमात्मा भगवान भीमका द्वारा वृंदावन में लीला का कार्य सवार है रसोड़े तो फिर कहां बजे सुन सखी सुन भगवान बजो जगो जगत को अधिपति लीला धारी गोपी हर का बाद में लीला रचना तैयारी वृंदावन कुंज गली में बेणुमान गोपी का साल मसाल करके भगवान के दर्शन को अवसर मिल रहा है आगे बढ़कर सवार भाई और अगले पासा ए देखो बेटे बेटा जाओ प्रभु का दर्शन करना होला ही नहीं मधुर मधुर मुरली को सुर सुजान मनना मधुर मुरली को सुर सुजान हर सुनी गोपी वृंदावन
के धोने से गोपी तेरे प्रभु परमात्मा भगवान के दर्शन पावन से राजा ये देखिए वो प्रभु के दर्शन भय ना अब के करूंगा यमुना स्नान करने जाओ है तो भले वस्त्र त्यागी अब नई नई वाली तैयारी में लागे अति लाका है भगवान के तेरे लाने से जगत गणपति परमात्मा भगवान आज श्री हरि लीला रचना की तैयारी करने फल हो राजा यही हो मौका गोपी लीला ज्ञान दीक्षु भौतिक संसार बचे विशेष आनंद बाट अलग हुई मार्ग प्रदान कर सोने सारा त्यागी का वस्त्र भगवान ने छोड़ने तेरे अंदर राजा ये जान कर है वस्त्र छोड़ वही जाने तो हजर नहीं वस्त्र फोटो गाड़ी जगत गणपति परमात्मा भगवान आज गोपी का सारा वस्त्र आज इन्हें कपड़ा लेने जाओ समझने परमात्मा हर जगह का सवार है रक्षण राजा जल में डुबल के लगाई गई गोपियों में भापाई बड़ी नाथ करेगा कृष्ण के सुने कदम का रखना बसी रहेंगे कृष्ण राधे के जल की देते हो अब मरी गाड़ी को मिला जल में डुबल के वस्त्र सही ना होगा ये करो है रोज से करो से विलंब ना करे से जलेगा के भगवान या आसन में हे कृष्ण हे हरि आंध्र कपड़ा दे बख्शो भगवान हे गोपियों पावनी को कपड़ा गंगा को अपमान करियो भगवान सूर्य को अपमान करियो तेरे वस्त्र का पावनी वाला सैनिकों को भेज रहे हैं कई जल में डूबने के लाओ आप नहीं कर सकते गलती करो गोपियों गोपियों पुकार करने भगवान ने बारंबार दिलों में घर गए जब मेरा दिन वर्षों भगवान कलमा जाड़ की बेलासा हम कपड़ा हमारा दिवस भगवान लौट जाड़ हो हरि लौट जाड़ हो पानी भीतर मन में हाँ क्यों कसो भगवान कृष्ण से सारा काम विस्मृत करने लगा प्रभु को दर्शन पास में रहा था भगवान से दर्शन वही ना वो जल में डूबल के लाए भगवान ने वस्त्र चलने का जलई बाटे यात्रा करे हे हरि प्राण जाने में भगवान अमर वस्त्र जीव छे प्रभु आमी हरि का दास होइनो न मन बार बार प्रार्थना करी हे गोपियो दास होने के लिए खास दे में लाई मैले जे भन्छु त्यही त्यही मान्नु पर्छ त्यसलाई दास भनिन्छ मान्छौ भन्दा मान्छौ भगवान मान्छौ हैन त्यसो भने सुन दुवै हात जोड्न गरेर अंग प्रत्येकको ख्याल लगेर आइन्दा गल्ती गर्दैनौ भगवान मन जलबाट बाहिर निक्ल्यो भगवान सूर्यलाई नमन गरेर गंगालाई प्रार्थना गरे बल्ल कपडा मिल्छ गोपीले विचार गरे मर्नु भन्नु बोलाउनु अंगमा केही छैन लौ त भाइको अब गोपीहरूको कपडा दिन्छ भगवान कृष्ण हरण गरेर ल्याएका वस्त्रहरू गोपीहरूका मारमा प्रदान गर्ने तयारी गरिबस्छ लल्ले सारा गोपी गरी वस्त्र जन्म गरेर गएपछि बुझ्दै गराउँदा पुकार गर्दै बेलाउँदा गर्दै गंगा यमुना भेज कृष्ण लक्ष्मण Come on.
कहीं गणपति गंगा महाकाली त्रिशूलिरा बनो सखा दूसरे गंगा यमुना विजय कृष्ण लाल आदि हुए बताशयो हमें पारो गंगा प्यारो हमरो कृष्ण प्रभु सारी गंगा यमुना विजय कृष्ण लाओ भगवान कृष्ण ने गोपियों का मार्ग ज्ञान दिया था बस है तेरी बाबा तेरी भक्ति करो सब भक्ति को बाधक क्यों था सब गोपियों ने कर लाई तेरा भक्ति को बाधक काम हो क्रोध हो लोभ हो मोह हो तेरे तिमी कामना का साथ अनि काम विषय वस्तुलाई मनमा लिएर मेरो भजन गर्यो भने मेरो परम पदको प्राप्ति गर्न सक्दैन गोपी हो जसरी जन्मदाखेरि नामै जन्मिन्छ मरेपछि नामै गइन्छ त्यो बीचको समय वेद रहन्छ हे गोपी हो दृष्टि भेद यो राम्रो यो नराम्रो यो धनी यो गरिब अनि यो स्त्री यो पुरुष त्यो भेदबाट जबसम्म माथि उठ्न सक्दैन तबसम्म मलाई प्राप्ति गर्न सक्दैन गोपी हो बुझ्यौ भेद दृष्टिबाट लद्रु मेरो भजन गर मेरो पदमा पुग्न पाउनेछौ है गोपी हो तिमीहरूका वस्त्र हरण गरेर मैले तिमीहरूलाई सिकाएको ज्ञान यही हो गोपी हो ल जाऊ जगत परमात्मा भगवान गोपीहरूका माझमा विभिन्न प्रकारका ज्ञान चरित्र वृत्तान्त सहित आज हंसीर हरण लीला का साथ दृढ़ भक्तिलाई जगाएर गोपीहरूमा आफ्नो अन्तर आत्मा आज परमात्मा लय गर्ने मार्ग प्रदान गरिरहेको छु भयो राजन तिम्रो काम वासनाबाट जबसम्म अलग हुन सकिँदैन अनि भक्ति जबसम्म जगाइदैन तबसम्म परमात्मा परम पदको प्राप्ति हुन सक्दैन भन्दै मनीको मार्ग चरित्र वृत्तान्त पाक्रमेमा गोपियों का मार्ग परब्रह्म परमात्मा भगवान ने राखी लक्षणों में राजन लीलाधारी प्रभु लीला करते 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 जाना गोपी व्याकुल होता है आपला श्रीधामा सगळ्याला निवेदन करना था जागे भगवान हे बाबू हे श्रीधामा त्यात आई लक्षण मणी बक्षीस भगवान मणी बक्षीस अब लीला करता करता भोक लाग्यो प्यास लाग्यो यज्ञ पत्नी आमाहरू अति दयालु हुनुहुन्छ ओ उहाँका वही वर्ष हामीलाई भोक लागेको कुरा भनिबस्छ त विभिन्न सामग्री सहित आउनुहुन्छ है बस म अहिले नै गइहाले भगवान ल छिटो गरिदिनुहोस् जागे आमाहरू यति दयालु हुनुहुन्छ बाटोमा भेट होला भगवान लीलाधारी प्रभु भोकले अनि प्यासले ग्रसित हुनुभएको थियो परब्रह्म परमात्मा भगवानलाई भोक लागेको छ अरे भनेपछि यज्ञ पत्नीहरू विभिन्न सामग्रीका साथमा परब्रह्म परमात्मा भगवानले भोजन गराउन सरी भइरहेको छ आफू आफूले ल्याएका सामग्री लिएर भगवानको अगाडि बस्नु पर्यो लौ त प्रभु हजुरलाई भोक लागेको छ अरे लिइबक्सो 84 व्यञ्जन सहित आएका छौँ सबैका थालमा स्याउ गरेर सन्ताला थाल मात्र धेरै पो रहेछ है आमा हो खाउँदाखेरि उठ्नु
एक ही पत्नी आपको आपण यायचं सामान घेऊन भोजन करावं लागलं आहार किती कधी स्वाद भगवान कृष्ण ग्रहण कशी थाळी हे आमाओ खान दिनीलाई आमा भन्नु भन्ने आशा आजदेखि हजुरहरू हाम्रो आमा है भन्दै गर्छु भगवान कृष्णले आहा आमा बन्न पाएँ प्रभुका एकदम खुसी भए एक हे प्रभु दया गरी बख्सोस् है हामीलाई सारा यज्ञ पत्नीहरू प्रभुलाई भर्दै प्रार्थना गर्दै भोजन गराएर प्रसन्न भएका सारा यज्ञ पत्नी भगवानका निकटमा बिलाउन गरेको हे राजा कृष्ण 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 भन्दै बानी बसाइदेऊ न कृष्ण कृष्ण हरे बानी बसाइदेऊ न तिम्रो धाम आउँछौ हामी बाटो देख्दै कृष्ण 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 भन्दै बानी बसाइदेऊ न तिम्रो धाम आउँछौ हामी बाटो देख्दै कृष्ण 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 भन्दै बानी बसाइदेऊ न तिम्रो धाम आउँछौ हामी बाटो देख्दै हजुर का धाम में आउँदै मार्ग प्रधानों से प्रभु बंदे बारंबार प्रार्थना गर्दै भजिँदै कान्दै यज्ञ पत्नी नाचे बेला भगवान कृष्ण का साथीहरू गएर खालको जम्मै खाइदिए प्रभु का मार्गमा प्रार्थना गरेको कार्य भगवानले यज्ञ पत्नीहरूलाई प्रदान गर्नुभयो हे आमा हो अब विलम्ब नगरी बक्सला हजुरहरूको इच्छा सफल भयो यज्ञ देवहरू हजुरको प्रतीक्षामा हुनुहुन्छ हामीलाई भोजन गराउनुभयो हामी प्रसन्न भयौँ अत्यंत प्रसन्न छौँ हजुरहरूको कल्याण हुनेछ सधैँ मेरो नाम र गुणानुमत गाई बक्सला भनेर मार्ग प्रदान गर्नुभयो अब गाई बक्ससम्म हो हजुरहरू सबै मेरो कति जगत का अधिपति यसरी अनेक प्रकारका लीलाका साथमा विलासले तपाईँ दण्डबाट अगाडि बढाउनु हुनुहुन्छ अब प्रभु परमात्मा भगवान प्रभुले आफू लीला रचन गर्ने गोकुलवासीलाई अनि नन्द बाबाका निकटमा आफूले गोकुलवासीले ग्वालामालाले घर घरमा अब यस वर्ष इन्द्रको पूजा होइन गोवर्धन पर्वतको पूजा गर्ने भनेर आग्रह गरी वचन भएको थियो राजा सारा गोकुलवासी गोवर्धन पर्वतको पूजाको तयारीमा जुट्दा भई नन्द बाबा पनि भएको अब के भन्छ यो पढाइ अब अहिले गोवर्धनको पूजा गर्नु भन्छ अब के भन्छ ए अलिकति चिसो लागेको छ जाने पिताजी आइबक्छु पिताजी दाजु पिताजी आइबक्छु आज गोवर्धनको पूजा हुने भयो होइन पिताश्री आज चाहिँ सारा गोकुलवासी मिली गोवर्धन पर्वतको पूजामा जोड्न थाले विभिन्न सामग्री सहित जल अर्घ चन्दन अक्षत पुष्पादि विभिन्न प्रकारका सामग्रीका साथ पूजा प्रारम्भ हुन थाले गोवर्धन देवाय मेरो पूजा त्यागेर गोवर्धनको पूजा गर्ने वाला त्यो गोकुलवासीलाई मैले जान्याछु भनेर 5 प्रकारका मेघहरूलाई आह्वान गरे हे बाबु सुन
गोकुलमा जाऊ मेघ गर्जाइदियो बिजुली चम्काइदियो हात्तीका सुर जत्र पानीका धारा बर्साइदियो गोकुललाई जलमय बनाएर डुबाइदियो इंद्र पूजा पूजा न पाए पानी पानी बरसाए भगवान ने गोवर्धन पर्वत का दान गर्नुभयो गोकुलवासीलाई रक्षा गर्नुभयो 7 दिनपछि आए गोकुलमा धुलो उडिरहेको थियो भगवानले गोवर्धन पर्वतलाई यसरी रक्षा आफ्ना कान्छ्युममा धारण गरेर समस्त गोकुलवासीलाई रक्षा गर्नुभयो पानी बिदो भएपछि भगवानले गोवर्धन पर्वतलाई फेरि राख्यो गोकुलवासी सारा मिले गोवर्धन पर्वत धारण गर्न साथ प्रदान गरे हे कृष्ण आज तिमी नभएको भए आज कुन चाड हुन्थ्यो हाम्रो आज हैन पिताश्री हजुर पनि भइबक्स हुन्थ्यो खाली दाज भएर ग्वाला गोपीहरू सारा थियो सारा थियो यो सबै आज तिमीले गरिरहेको छौ कृष्ण आज तिमीले भएको भए कत्रो पानी परेको आज हाम्रो कुन चाड हुन्थ्यो कृष्ण हात्तीका सुर जत्र पानी परेको है पिताजी हो बाबु हो मुसलधारे हुँदोरी उस्तै के बिधि रिसा आउँथ्यो इन्द्र हो बाबु तिमी नभएको भए त आज सायद गोकुलै डुब्थ्यो होला बाबु सारा गोकुलवासी धुरो धुरो प्रार्थना गर्दै पुकार गर्दै भगवानलाई भजिरहेका थिए राजन प्रसन्न मुद्रामा प्रभुका देखनमा निवेदन गरे तिमी नभएको भए कुन चाड हुन्थ्यो आज तिमीले रक्षा गर्यौ रहको कुन चाड हुन्थ्यो एक कपी वाला हो अब सबैले एकचोटि
कृष्णको जय जय मनाओ। श्री कृष्ण चन्द्र भगवानको हो साँच्चै नै कृष्ण आज तिमी नभएको भए सायद आज हामी मर्दै होला। आज कत्रो पानी परेको बाबु। पिताजी के भन्नुभएको छ प्रभु? पुत्र हुँदा हुँदै पिताको दयनीय अवस्था, यो त कलियुगमा होला पिताजी, कलियुगमा। अहिले त द्वापरै छ नि पिताजी, के को हो र तिमीले त ठिक भन्नुभएको। छोराछोरी हुँदा नि दुःख पाउने त कलियुगमा हो पिताजी, द्वापरमा पनि कहीँ दुःख मिल्छ। ल जाउँ पिताजी, ल ल ल ए बाबु ए बला बला ल अब कौन ल हिँड जाऊ जाऊ ए कृष्ण चाँडै आऊ चाँडै। अलिक चिसो लागे जस्तो छ। ए बबी अलिक चाँडै आऊ न, कति ढिलो ढिलो चाँडै आऊ अलिक चाँडै आऊ। जाडो भइसक्यो यहाँ, अब साथ पनि परिसक्यो। चाँडै आऊ। यसरी अनेकौं प्रकारका लीला प्रभु ब्रह्मात्मा भगवानले रचाएका छन्। ज्ञानमाला गोपियोंका मानमा रक्षा इन्द्रजी प्रभुको समर्पणमा प्रार्थना गर्नु भगवानले बारम्बार भरिरक्षण राजन। हे भगवान, मैले हजुरलाई जान्न सकेको लीलामा भेट्न पाएको सर्वोत्तर प्रार्थना गर्छु है। भगवान प्रभु पूजा प्रसाद नारायण प्रभुको शरण प्रार्थना गरिरक्षण भगवान प्रभुको लीलामा भगवानले प्रार्थना गणित चलन वृत्तान्तमा प्रस्तुत गर्दै बताउनु हुनुहुन्छ। धन्य सम्झना नारायण हरि हरि महापुराणको भक्तजनहरू यति भन्दै आजको कथा आरम्भ हुने रहेछ। यहाँहरू सबैलाई अनुरोध छ एउटा सुनेर जानु होला है। होइन बलेवालमा धान खाँदैन कि क्या हो जस्तो लाग्यो मलाई। धानको मौलो पुरिएन भने के होला निर्धार गर्नु होला। भोलिदेखि घर घरमा 5-5 पाती भएको धान ल्याएर धन्याचलमा अर्पण गर्नु होला। धानको मौलो पुर्याउ, गणेश मामीलाई दानैले उज्यालो पारौँ, सबैलाई यो अनुरोध गर्दछु। त्यही भएर धान्याचलमा थोरै थोरै धान सबैले ल्याएर अर्पण गर्नु हुन सबैलाई अनुरोध पनि गर्दछु। जय होस्। दानदाताजीहरू हाम्रो माझमा हुनुहुन्छ, एउटा सम्मानको क्रमलाई जोड्छौँ, त्यसपछि आरती गर्छौँ। धेरै दान गर्नु होला, आरती लिएर जानु होला। दिनभरि कथा सुनेर आरतीमा सरिक नभई घर गयो भने पुण्य मिल्दैन नि फेरि, विचार गर्नु होला। हाम्रो भन्ने काम हो, मान्ने नमान्ने हजुरको काम हो। आदरणीय सगाल भक्तजनहरू, किरण सुवेदीज्यू नारायण साथ सामाजिक सेवा प्रतिष्ठानका तर्फबाट यो नाम प्राप्त भएको छ। किरण सुवेदीज्यू 6180, दिल्ली पौडेज्यू 3090, सागर सहानी 1545, रविन्द्र सुवेदी 1545, हेमंत राज शर्मा 6489, महेंद्र पस्ले 6180, गणेश खत्री 1545, आकाश सुवेदी 9270, कृष्ण हेतु सुवेदी 1545, रामबहादुर खड़का 1545, इससे हरिश्रेष्ठ 6180, राजू लामिसानी 1545, रविन्द्र केसी 1545, विमल गौतम 1545, किशोर खत्री 1545 र गणेश नेपाली 4000 गरी नारायण स्थान सामाजिक सेवा प्रतिष्ठान सम्पर्क समिति UAE-बाट हामीहरूलाई हेमराज शर्माज्यू सम्पर्कमा रहेर यो दान प्रदान गराउनु भएको छ। अध्यक्ष किरण सुवेदीज्यू, सचिव आकाश सुवेदी लगायत उहाँहरूद्वारा 55,994 रुपियाँ प्राप्त भएको छ। धन्यवाद। अध्यक्ष भरत पौडेल, सचिव आशिष सुवेदी, सदस्य गणेश नेपाली लगायत सबै पदाधिकारीहरूलाई आभार अर्पण गर्दछौँ। सम्मान ग्रहणको लागि प्रतिनिधि जो हुनुहुन्छ आमन्त्रण गर्दछु। पाल्नुहोला लोक अब आरती गरौँ, सम्मान गरौँ है। आदरणीय सनाल भक्तजनहरू, एउटा जानकारी गराउँदछु। राष्ट्रिय परोपकार महासंघ नेपाल बलिबार क्षेत्र नारायणस्थान गाविस वरिपरि सदस्यता लिएर सही पुर्याउनु भएका सदस्यहरूलाई एउटा सूचना छ। भोलि जगदम्बिका भगवती मन्दिर प्राङ्गणमा बिहान 8 बजे परोपकार महासंघ नेपाल यस क्षेत्रको इकाइ समिति र प्रमाणपत्र वितरण कार्यक्रम राखिएको छ। एउटा समिति पनि तय हुँदैछ। सदस्य बनिसक्नुभएका सदस्यहरूलाई मन्दिर परिसरमा बिहान 8 बजे सरिक भइदिनु हुन निवेदन गर्दछु। सुन्नुभएका सदस्य यहाँ हुनुहुन्छ भने अरू सधैँ बन्नुभएका सदस्यहरूलाई पनि यो जानकारी गराइदिनु होला। एकपटक हाम्रा सदस्यहरूको नाममा पनि
उद्घोष गर्नुहुनेछ प्राचार्यज्यूले। राष्ट्रिय परोपकार महासङ्घ नेपाल यस क्षेत्रमा 34 जना आजीवन सदस्य हुनुहुन्छ। कृपया उहाँहरूलाई भोलिमा प्रमाणपत्र ग्रहणका लागि र समिति विस्तारमा सरिक भइदिनु हुन विनती गर्दछु। पौडेल, श्री सुब्बा नरेन्द्र विक्रम श्रेष्ठ, श्री सुब्बा मेजर रत्नबहादुर खड्का, श्री कर्णबहादुर रोका छेत्री, श्री क्याप्टेन तेजबहादुर जोशी, श्री सुब्बा स्वर्णबहादुर खत्री, श्री नरबहादुर खत्री, श्री देवबहादुर घाटी छेत्री, श्री कृष्णबहादुर खत्री, श्री दिलबहादुर खत्री छेत्री, श्री नासु दलबहादुर खड्का, श्री सुब्बा मेजर हरिबहादुर खत्री, श्री ओम बहादुर घरती छेत्री, श्री लेखनाथ सुवेदी, हजुर श्री लेखनाथ सुवेदी, श्री चुडामणि शर्मा पौडेल, श्री सुरेन्द्र आचार्य, श्री बलबहादुर केसी, श्री तिलकुमारी खत्री रोका, श्री जगत बहादुर जीसी, श्री उमादेवी बस्नेत, श्री भीमादेवी बस्नेत, श्री अज्ञ चक्रबहादुर खत्री, अनररी क्याप्टेन चक्रबहादुर खत्री, श्री खेमकान्त पौडेल, श्री रामरत्न सुवेदी, श्री चित्तबहादुर खत्री थापा, श्री देवी प्रसाद श्रेष्ठ, श्री प्रताप पौडेल, त्यसै गरी श्री भरत पौडेल, श्री कमल कुमार जीसी, श्री प्रताप बहादुर जीसी, श्री भीम बहादुर घाटी छेत्री, श्री धन बहादुर रोका, श्री शेरबहादुर घाटी छेत्री लगायतका सम्पूर्ण सदस्यज्यूहरूलाई भोलिको कार्यक्रममा सहभागी भइदिनु हुन निवेदन गर्दछु। आज्ञा। धन्यवाद।
ते हनाकं महिमानः शुगन्धयत्र पूर्वे साध्याः शन्ति देवाः इमानि पुष्पाणि मनोहराणि शुराशराणमपि दुर्लभानि कल्पध्रुवानि ध्रुवतानि तानि पुष्पाण्डिर्महेतिशुभानि नित्यं नानासुगन्धिपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः मन्त्रपुष्पाञ्जलिं समर्पयामः सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। बोली विघ्नहर्ता गणेश को जय हो, गोपनारायण भगवान को जय हो, भगवान को जय हो, रामेश्वर भगवान को जय हो, रामासहित भगवान को जय हो, सालग्राम भगवान को जय हो, कृष्णागंध की माता को जय हो, कमलागंध की माता को जय हो, समस्त देवी देवता फलों को जय हो। पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् अस्तु मा सतिगमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय ॐ शान्ति शान्ति शान्तिः सुशान्तिर्भवतु। आधुनिक सदारों के जनों परमात्मा के लीला भगवान के चरणों में माता करते अतिथि निमित्त आदि विराजमान यहाँ उपस्थिति 5:32 पर रहने से थोड़ा आशीर्वाद सभी को कल्याण हो सभी को मंगल हो सभी को भला हो अस्तु सर्वमंगलम सेवा निवारण। महाराज गुरुदेव भागवत वास्तव कमल गौतम जी को तुतितर्फ प्रस्थान हुने कार्यक्रम भएको हुँदा हाम्रो भजन मण्डली आजको हाम्रो मातृ समूह लगायत हाम्रा विभिन्न उपसमिति र मूल आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यात्रा सुरुवात गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। म भन्दैछु यहाँले सुनिरहनु भएको छ कमलनयन गुरुदेवको कमलनयन गुरुदेवको कमलनयन गुरुदेवको भजन कीर्तनको टोलीलाई कार्य अवस्थामा राखिदिनु अनुरोध गर्दछु र त्यस्तै गरी हाम्रा आयोजक गुरु मुक्ति पौडेल पट्टाचार काप्रभु उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै म यहाँलाई निवेदन गर्दछु पर्सि 5 गते हाम्रो अनुरोधमा मुक्तिनाथ हस्पिटलको सहयोगमा विशेषज्ञ डाक्टरहरूद्वारा स्वास्थ्य परीक्षण हुने भएको हुँदा हाम्रा बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हाम्रो धर्मानुरागी व्यक्तित्वहरूलाई यहाँ म निवेदन गर्न चाहन्छु। त्यस कार्यमा यहाँले मौकाको फाइदा उठाउनु हुनको लागि सबैको अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिजो र आज जस्तै भोलि पनि हाम्रो काठमाडौँबाट प्रभु म्यानेजमेन्ट ब्याङ्कको टिम यहाँ आउँदैछ। सम्भवतः यहाँहरू भोलिको त्यो सुखद अवसरलाई यहाँहरूले पनि गुमाउनु हुने छैन र हामी कथा प्रवचनहरू हामी सुन्नेछौँ, ज्ञानले हामी भरिपूर्ण हुनेछौँ, हामीसँग जे छ त्यो दान गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू गुरु गुरुआमाहरू यहाँहरूलाई म निवेदन गर्छु माला 1 जना बराबर 3 जना मातृ समूह गुरु गुरुआमाहरूले 1 जनाले 3वटा माला ल्याए हामीलाई सहयोग गरिदिनु हुन समेत म अनुरोध गर्दछु। मुक्ति सर